नमस्कार, म हो विमल मुस्कान। तपाईँले हेर्दै हुनुहुन्छ बिएस ब्लग एनपी। स्वागत छ बिएस ब्लग एनपीमा। आज हामी नवराज विकको घटनाको दोस्रो पार्टमा आएका छौँ। हिजो मैले चारैतिरको मिक्स कुरो गरेको थिएँ र मिक्स भिडियोहरू बनाएको थिएँ। दुवै पक्षको कुराहरू त्यसमा सम्मिलित रहेको थियो। आजको भिडियोमा चाहिँ आज हामी नवराजकै घरतिरको कुरा गर्नेछौँ। हामीले नवराजको घरकै कुरा र उहाँको छिमेकीले र उहाँको गाउँ बस्तीले देखेको कुरा र त्यहाँको प्रमाणित सहितका कुराकानी गर्नेछौँ। नवराजको दिदीले भनेको कुरा के छ भने, सबैभन्दा पहिलो कुरा हामीले मेन फोकस नवराजलाई यति खोला तर्न आउँथ्यो, खोलामा हाम पालेका थिए, खोलाले बगाएको थियो भनेपछि नवराजको टाउको, हात, मुख सबै, नवराजका मुखहरूमा किन चोट आएको थियो, त्यस्तो ढुङ्गाले अथवा आँसीले कुनै पनि चिजले किचेको जस्तै गरेर किन चोट आयो त्यो विषय छ। अनि फेरि नवराजलाई खोलाले बगाएको थियो र नवराजका साथीहरूले खोलाले बगाएको थियो भनेपछि लिङ्ग के गरेर काटियो, नवराजहरूका र नवराजहरूका साथी छ सातैजना साथीहरूलाई खोलो तर्न आइरहन्थ्यो भने किन उनीहरूलाई किन बगायो खोलाले भन्ने विषयका आज कुराहरू गर्नेछौँ तपाईँहरूलाई। भिडियो सुरुदेखि लिएर एन्डसम्म हेर्नु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जो कि सामाजिक सञ्जालमा अहिले एकदमै दुःखको खबर रहेको छ र सामाजिक सञ्जालमा अहिले यस्तो भइरहेको छ कि नवराज यदि विश्वकर्म हुँदैनथे भने उनले ज्यान घुमाउनु पर्दैनथ्यो भन्ने कुराहरू आएको छ बाहिर। हामीले त्यसको कुरामा फोकस गर्नेछौँ। कृपया साथीहरू, तपाईँहरूले एकदमै लाइक गरेर छोड्नु भएको छ। यो भिडियोकै सुरुवातमै म तपाईँहरूलाई 50 लाइक मागेको छु। कृपया 50 लाइक फटाफटसँग गरिदिनु होला भन्ने आशा गरेको छु। तपाईँहरूले लाइक गर्दा कुनै पैसा लाग्दैन होइन, लाइक गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। तल लाइकको बटनमा गइसकेपछि र छेउमा आउने बेल बटनलाई पनि प्रेस गरी छेउमा आउने ऊलाई पनि दबाइदिनु होला, रातो बटनले दबाइदिनु होला भन्ने आशा गरेको छु। पक्कै पनि यति गर्नुहुनेछ भने एकदमै मनबल रहेको छु म, गरिदिनुहुनेछ रहेको छ कि सुषमाको छिमेकीले भन्नुभएको छ कि सायद नवराज विश्वकर्म हुँदैनथ्यो भने यो घटना हुने थिएन भने जस्तो कुरा गर्नुभएको छ। अहिले यहाँ जातीय भेदभाव को कुरा पनि रहेको छ। त्यसको साथसाथै नवराज र सुषमाको बचपनदेखिको दोस्ती पनि भनिएको छ भन्ने कुराहरू बाहिर आएको छ। यति बचपनदेखिको साथीहरू थिए भने आखिर किन हत्याकाण्ड यस्तो काण्डसम्म पुग्नु पर्यो, हत्या गर्ने के बाध्यता थियो होइन, हत्या गर्नको लागि किन मजबुर भए यिनीहरू होइन, सुषमाका माइतीतर्फले किन हत्या गर्न किन बाध्य भए, म त्यसमा आश्चर्य छु म, किन हत्या गर्न चाहिँ नहुने हो। नवराजको दिदीले माग गर्नुभएको छ कि नवराज सुषमाको पेटमा रहेको बच्चा कुनै पनि हालतले उनीहरूले पाउने र उसको बच्चासँगमा हस्तक्षेप गर्ने चाहिँ उनीहरूको नवराजको घरतर्फको भनाइरहेको छ। नवराजको बच्चा जस्ताको तस्तै चाहिन्छ नत्र भन्ने कुराहरू चलिरहेको छ। नवराज र सुषमा भनेको बचपनका साथीहरू हुन् उनीहरू भन्ने कुराहरू पनि बाहिरिएको छ होइन, धेरै कुराहरू बाहिरिएको छ जो कि हामीले पत्ता लगाउनु पर्ने कुरा अझै नै बाँकी छ र आखिर किन भने यो काण्ड अथवा यो हत्याको एकदमै एन्डसम्म पुग्न जरुरी छ कि निर्दोषहरूको हत्या भइरहेको छ त हत्याराहरूलाई पक्रन र समाउन र अझै थुप्रै कुराहरू बाहिर ल्याउन बाँकी छ। नवराजको बुबाले भनेको अनुसार म यति क्रियाक्रमदेखि बाहिर आएँ भनेपछि सुषमाको गाउँ सफा पारिदिन्छु भने जस्तो कुरा पनि उहाँले गर्नुभएको छ। आवेशमा आएर उहाँले भन्नुभएको हो, किनभने उहाँको छोरासहित 5 जनाको अरू मृत्यु भएको छ, त्यो भएको कारणले गर्दाखेरि उहाँले भन्नुभएको होला। अलिकति हामीले केटीतर्फको कुरा पनि जोड्न जानेछौँ किनभने नवराजसँग जो हिजोको दिनमा एक हप्तासम्म नवराजसम्म घुम्ने अनि भिनाजु भन्ने होइन त्यहाँका नवराजका साथीहरूलाई पनि थाहा रहेछ यो कुरा, जता कतै छिमेकीहरूलाई साथ सुद्धा थाहा रहेछ भिनाजुको सम्बन्धै थियो भनेर, तर उसले चाहिँ मैले दाजुको सम्बन्ध राखेको थिएँ, भिनाजुको सम्बन्ध होइन भनेको छ। तर नवराजको
छिमेकी र नवराजको गाउँले कुरा सुन्दाखेरि उसले भिनाजो नै भनेको थियो र उसले हरेक कमेन्ट बक्समा अथवा फेसबुक स्टाटस अथवा फेसबुक को पोस्ट कमेन्टमा उसले भिनाजो नै भन्ने वाक्य गरेको थियो भने पुष्टि भएको छ र भिनाजु नै भनेर उसले सम्बोधित गरिरहेको छ भनेपछि कुनै आपत्ति थिएन, यो मार्नुपर्ने के आपत्ति थियो र यस्तो गर्नुपर्ने के थियो भने यो मूल कारण के देखाइएको छ भने अहिले यो मूल भनेको मूल कारण भनेको चाहिँ वडा अध्यक्षले नै दोषी देखिएको छ किनभने उनीहरू त्यो सुषमाको घर पुग्दा बित्तिकै रिटर्न भएका थिए नवराज लगायत नवराजका साथीहरू र नवराज लगायत नवराजका साथीहरू रिटर्न भइसके पछाडि उनीहरूले सुषमा सरी नवराजको दिदीले पनि फोन गर्नुभएको थियो रे कि भाइ त कहाँ छस् भनेर फोन गर्दाखेरि हामी काफलखाना आएका थियौँ हामी फर्किँदैछौँ भनेर पनि उहाँले घरमा फोन गर्नुभएको रहेछ त्यहाँ सुद्धा पनि आयो बाहिर र यति घरमाबाट त्यो गाउँबाट बाहिर निस्किसके पछाडि जो वडा अध्यक्षले रोक्ने प्रयास चाहिँ गरिरहेका थिए भन्ने बाहिरिएको छ। वडा अध्यक्षले रोकेर पानी पियो होइन यस्तो यो गन्ध पानी किन पिउँछौ मेरो घरमा आइज घरको पानी पियो भन्ने जस्तो कुरा त्यहाँ के छ भने उल्झाएर राखेको देखिन्छ किनभने कुरो केटाहरूलाई त्यहाँ कुरोमा उल्झाएर राखेर पछिबाट गाउँ बोलाएर त्यस्तो गरेको हुनसक्छ वडा अध्यक्षले। अहिले चारैतिरबाट कुरो घेरिएको छ, अहिले नेपालमा विभिन्न ठाउँमा र पुरै नेपालमा यो कुराले एकदमै चर्को मोल लिएको छ। म यही आशा गर्न चाहन्छु कि यो निर्मला हत्या जस्तो नहोस् होइन, अहिलेसम्म निर्मलाको दोषी पत्ता लगाउन सकेको छैन सरकारले, अहिले यस्तो नहोस् भन्ने म आशा गरेको छु। र भिडियो मैले योभन्दा पनि अर्को भाग पनि फेरि उपस्थित गराउनेछु तपाईँहरूलाई, भिडियोसबाट कतै नजानु होला। अर्को भाग हेर्नलाई अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला जो कि यस्तै भिडियो तपाईँले फेरि हेर्नको लागि। त्यो साथीहरू अहिले चारैतिरबाट अहिले कुरो बुझ्दाखेरि र यसमा राजनैतिकको हातमा रहेको छ यो कुरो भन्ने जस्तो कुरा गएको छ र राजनैतिक पहलमा यो कुरो गएको छ भन्ने पनि सुनिएको छ र राजनैतिक पहलमा कहिले कुरो पस्यो भने देख्नु होला कहिले पनि टोको लाग्ने छैन। मेरो भनाइअनुसार मैले बुझेअनुसार राजनैतिक तहलमा कहिले पनि उमार लाग्दैन किनभने कानुनी तह र कारवाही तहमा गइयो भनेपछि कुरो बाहिर आउन सक्छ। कुरो बाहिर ल्याउनको लागि कुनै एक दुईजनालाई यातना दिँदा पनि केही फरक पर्दैन किनकि हामीले सत्य तथ्य बाहिर ल्याउने हो। यातना दिनु भनेको कुनै अपराध होइन, यातनालाई यथार्थ बाहिर ल्याउनु हो। नवराज लगायत उनीहरूको साथीहरूको लागि न्याय दिलाउनको लागि सुषमाकै घरका एक दुईजना परिवारलाई यातना दिनु कुनै पनि ठुलो कुरो होइन। उहाँहरूको बाहिर कुरो बाहिर आउँछ भने एक दुईजनालाई यातना दिँदा पनि केही फाइदा पर्दैन, हुँदैन फाइदा भन्नाले पनि केही फरक पर्दैन। छजनाको मृत्यु गरिसकेका छन् भने एकजनाले यताना दिएर जो कुराहरू बाहिर निकाल्नु कुनै पनि अपराध होइन। सकेसम्म त उनीहरूले लिङ्ग नै काटेर फाल्नु भन्ने के आवश्यकता थियो होइन। कहाँसम्म कुरो पनि आएको छ, यस्तो कुरो पनि मैले सुनेको छु कि जो सुषमा छन् जो सुषमाको नवराज मात्रै बोयफ्रेन्ड नभएर अरू पनि अन्य कोही बोयफ्रेन्ड तिन चारजना बोयफ्रेन्ड थिए अरे भने पनि सुनेको छु होइन। कता कता मैले कुरो सुन्छु नवराजको त अर्को बच्चा पनि छ अरे, ठुलै दुई ढाई वर्षको बच्चा छ अरे पनि भन्ने सुनेको छु। हेरौँ अब कस्तो हुन्छ, सुषमा कन्या केटी हो या विवाहित हो यो चाहिँ अहिलेसम्म पुष्टि भन्न सकेको छैन। एक दुईजनाले उसको सुषमाको चाहिँ बच्चा छ ठुलै एक दुई वर्षको बच्चा छ भन्ने जस्तो कुरा पनि आएको छ। कतै जो मृत्यु हुने बिचमाका केटाहरूको बच्चा पनि बच्चा छोराछोरीहरू पनि छन् भन्ने पनि सुनेको छु। एकदमै दुःखद घटना रहेको छ यो रुकुम र जाजरकोटको बिचको घटनाले। एकदमै मैले भन्छु कि सेलाउन नपाओस् यो तातातै नै यसको अन्त्यसम्म पुग्योस् र यसको सम्बन्धी निकायसम्म कुरो पुगोस् र सम्बन्धी निकायले पनि यसलाई कडाभन्दा कडा सजाय दियोस् र हत्यारालाई कारवाही हुनैपर्छ भन्ने मेरो माग छ। यो भिडियो यति नै, फेरि अर्को भिडियोमा फेरि म भेट हुनेछु। नमस्ते।